सो आज फेरि पनि हामीसँग इजिगोको डुएल ब्याट्रीवाला मोडल आछ र त्यति मात्र हेर्ने चाहिँ एलो व्हिलवाला मोडल हो। तपाईँ आज चाहिँ हामी लेटेस्ट मोडल आएको भर्खरै केही दिन मात्रै भएको भित्रेको। यसमा चाहिँ तपाईँले डुएल ब्याट्रीको अप्सन पाउनुहुन्छ, मात्र हैन पछाडिमा चाहिँ एलो व्हिलको अप्सन रहेछ। एलो व्हिल भन्दाखेरि तपाईँको टोटली हाम्रो बाइकमा जुन अप्सन हुन्छ त्यस्तै खालको र मोटर पनि एकदमै पावरफुल भएर आछ। त्यही भएर यो चाहिँ भिडियो के इन्ट्रेस्टिङ हुनेवाला छ। सो तपाईँहरू पनि हाम्रो युट्युब च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला। मेरो नाम हो पङ्कज, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल बुक युट्युब च्यानल। ओके, सो यो इलेक्ट्रिक बाइसाइकलमा के चेन्ज भएर आछ, के मोडिफाई भएर आछ त्यो कुरा गरौँ है। फर्स्ट अफ चाहिँ मोटरकै बारेमा कुरो गरौँ, किनभने मोटर पावर चाहिँ पछिल्लो मोडलभन्दा केही बढी छ। र यहाँ त तपाईँले देख्नु भने व्हिल चाहिँ हेर्नुभयो भने टोटली एलोई व्हिल, खासमा मोटर पावर 350 वाट हो। त्यसगरी पिक पावर चाहिँ यसको 500 वाटसम्म पनि पुग्न सक्छ है कम्पनीको भनाइअनुसार। त्यही भएर यसको जुन पिकअप पावरहरू छ यसले चाहिँ उकालो ओह्रालो सानोतिनो उकालोहरू मजाले तान्न सक्छ। यो चाहिँ हिजो मात्रै हामी विराटनगरबाट धरान पुगेर आएको, तपाईँले देखिराख्नु भएको छ हिलो अलिअलि छ। सो यो पोजिसनमा बस्दाखेरि पनि म जोस् यसमा चाहिँ त्यस्तो छैन, किनभने पछिल्लो मोडलहरूमा हाइट सानो थियो भन्दाखेरि म जस्तो मान्छे बस्नु पछाडि गाह्रो हुन्थ्यो भने यसमा चाहिँ त्यस्तो छैन। यो हाइट ठिकै छ, यो जेस यतिको पुग्ने रहेछ भन्दाखेरि स्कुटर जस्तो भयो। र अर्को कुरा यहाँ सस्पेन्सन तपाईँले नजिकबाट आएर हेर्नु, सस्पेन्सनमा केही मोडिफाई गरिएको छ है। यो हाम्रो जुन बाइक हुन्छ नि पल्सर बाइक त्यस्तै खालको यहाँ सक अब्जर्भर विथ यहाँ चाहिँ एयर निस्किने ठाउँ दिएको छ, जसले गर्दा सस्पेन्सनले अझै राम्रो पर्फर्मेन्स हामीलाई दिन सक्छ है। यो कुरा चाहिँ यसको प्लस पोइन्ट रहेछ। सो अब चाहिँ हामी पछाडिमा अझै के एक्स्ट्रा अप्सन रहेछ त्यो चाहिँ हेरौँ है। तपाईँले यहाँ चाहिँ मुनि कन्ट्रोलरको अप्सन पाउनुहुन्छ। यहाँ चाहिँ राम्रो खालको सिट रहेछ, कम्फर्टेबल टाइपकै रहेछ र पछाडिमा सपोर्टको लागि र पछाडिमा हामीले ब्याकलाइटको अप्सन पनि पाउन सक्छौँ, जुन चाहिँ तपाईँ रातिको बेला चाहिँ हामीलाई पुग्ने जतिको दिने रहेछ। र साइड लाइट इन्डिकेटरहरू पनि यसैमा अप्सनहरू दिएको छ। यहाँ सानोतिनो तपाईँले इन्डिकेटर पाइराख्नु भएको छ, रातिको बेला देखिन्छ अहिले एकदमै धेरै उज्यालो छ नि त। सो अर्को कुरा चाहिँ यहाँ के रहेछ भने तपाईँको यहाँ चाहिँ एउटा एडभर्टाइजमेन्टको लागि नम्बर प्लेट राख्ने जस्तो अप्सन दिएको छ। र यहाँ तपाईँको हिलहरू नछ्यापेस् भनेर मोटर गार्ड दिएको छ। पछाडि अरू खास धेरै अप्सनहरू छैन। त्यसै गरी अर्को कुरो गर्ने भने मैले चाहिँ यहाँ के रहेछ भने यही कन्ट्रोलरभित्र चाहिँ तपाईँले एउटा स्विच पाउनुहुन्छ, जसलाई चाहिँ हामी ब्याट्री चेन्ज गर्ने मोड पनि भनिन्छ है। खासमा यसलाई चाहिँ यहाँ छ भने यसलाई यता गरिदियो भने अर्को ब्याट्रीले काम गर्छ भने यहाँ ब्याट्रीको अप्सन रहेछ। यहाँ चाहिँ तपाईँले देख्नुभयो भने जस्तै मलाई यो ब्याट्री मात्रै चलाउनु छ भने यो स्विचलाई चाहिँ यता गर्नुपर्ने हुन्छ, र अर्को ब्याट्री चलाउनु पर्ने छ भने स्विचलाई चाहिँ उता गर्नुपर्ने हुन्छ। मतलब चेन्ज गर्दाखेरि यो ब्याट्री चाहिँ तपाईँले चेन्ज हुन्छ, एकैचोटि दुईवटा ब्याट्रीले काम गर्दैन। एउटा ब्याट्री सक्यो भने अर्को ब्याट्रीमा तपाईँले मोड चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ, र ब्याट्री पनि चार्ज गर्दाखेरि अलग अलग चार्ज गर्नुपर्ने अप्सन नै यसमा चाहिँ रहेछ। सो चार्जिङकै कुरो गर्ने भने हामीसँग एउटा यहाँ चाहिँ चार्जर दिएको छ। सो इजिली चाहिँ हामी घरमै राखेर पनि यसलाई चाहिँ चार्ज गर्न मिल्छ। र अघिल्लो मोडलहरूमा जस्तो चाहिँ त्यस्तै मोडलहरूमा जे हुन्छ त्यस्तै खालको अप्सन यसमा पनि छ, चार्जर दिएको छ। र दुईटैले अलग अलग गर्दाखेरि एउटा ब्याट्रीलाई चार्ज गर्न तपाईँले 3 देखि 4 घन्टा लाग्छ भने अर्को ब्याट्रीलाई चार्ज गर्न पनि त्यही समय चाहिँ लाग्न सक्छ। सो तपाईँले दुईटै ब्याट्री राखेर हिँड्नुपर्छ भन्ने जरुरी छैन। एउटा ब्याट्री राख्नुहोस्, घरमा लगाइदिनुहोस् चार्ज, अर्को ब्याट्री लगाएर एकचोटिमा हिँड्न पाउनुहुन्छ। दुईटै एकैचोटि लाउनुपर्छ भन्ने जरुरी छैन, अलग अलग युज गरे पनि भयो। सो यहाँ चाहिँ तपाईँले ब्याट्री खोल्न पनि एकदमै सजिलो रहेछ। यहाँ चाहिँ सिट मुनि एउटा लक हुन्छ, यसलाई चाहिँ यसरी अनलक गरिसकेपछि यहाँ चाहिँ हामी ब्याट्री पाउन सक्छौँ। सो यहाँ ब्याट्री निकाल्नले पनि यहाँ चाहिँ हाम्रो यो प्लग दिएको हुन्छ, यसरी निकालेर हाम्रो घरमै लगेर पनि चार्ज गर्न पाउँछ। यो ब्याट्री चाहिँ त्यति धेरै गरुङको चाहिँ छैन, एक हातले मजाले उठाउन सकिन्छ। सो यहाँ चाहिँ फेरि राखिदियो, यो चाहिँ 48 भोल्ट 20 एम्पियरको ब्याट्री है यो। र अगाडिमा पनि हामीले 48 भोल्ट 20 एम्पियरको, यहाँ पनि 48 भोल्ट 20 एम्पियरको ब्याट्री छ। र दुईटै ब्याट्रीलाई हामी खोल्ने अप्सन चाहिँ दिएको हुन्छ है। फेरि यसलाई चाहिँ यसरी गरिदियो भने सिट लक हुन्छ। र यहाँ पनि सेम अप्सनको ब्याट्री रहेछ। यहाँ चाहिँ तपाईँले 15 एम्पियरको पनि ब्याट्री राख्नु पाउनुहुन्छ, 10 को पनि राख्नु पाउनुहुन्छ, 20 को पनि राख्नु पाउनुहुन्छ, र 20 को दुईवटा राखे पनि भयो, 10 को दुईवटा राखे पनि भयो। त्यसरी तपाईँले रेन्ज चाहिँ बढ्दै जान्छ। र यसको रेन्जको एकचोटि तपाईँले चार्ज गर्नुभयो भने 20 एम्पियरको ब्याट्री दुईवटा राखेर लिनुभयो भने अराउन्ड 100 देखि 120 किलोमिटर तपाईँले रेन्ज पाउनुहुन्छ। र रेन्ज कस्तो रहेछ भने यसमा चाहिँ एलो हिल भएको कारणले जुन यदि मोटरको पावर पनि बढी छ होइन, र बाइक जस्तै टायर एकदमै मोटो खालको टायर छ। म तपाईँले टायर पनि थोरै देखाउन चाहन्छु। त्यसैले गर्दाखेरि के हुन्छ भने यसको रेन्ज चाहिँ अलिक कम छ। र अघिल्लो मोडल तपाईँले स्पोकवाला मोडल जुन देख्नुभयो त्यसमा चाहिँ 140 देखि 150 पुग्ने रहेछ। तर यो मोडल चाहिँ अलिक पावरफुल छ, मोटर पनि पावरफुल छ, जहाँ चाहिँ उकालो ओह्रालो दुईजना बसेर पनि हिँड्दाखेरि यसले चाहिँ काम गर्छ है। डेन्जर उकालो नताने पनि तपाईँको ठिक्कको उकालोहरू हुन्छ, धरान काठमाडौँ र पोखरा जस्तो उकालोहरूलाई जहिले मजाले भ्याउन सक्छ, त्यस्तो खालको रहेछ यो। र मोटर पावरफुल भएको कारणले तपाईँको रेन्ज अलिक कम पाइराख्नु भएको छ। र यसमा 140 देखि 150 किलोमिटर गुर्ने खालको बाइसाइकल पनि छ, जसमा चाहिँ स्पोकको तपाईँले अप्सन पाउनुहुन्छ। यसमा चाहिँ त्यस्तो छैन, यो चाहिँ अलिक पावरफुल भएको कारणले यसमा चाहिँ रेन्ज कम रहेछ। ओके, सो अब डिस्प्लेमा के अप्सन रहेछ त्यो हेरौँ न है। डिस्प्लेमा अघिल्लो मोडल जस्तो थियो सेम अप्सन त्यही रहेछ, जुन 15 एम्पियर र 10 एम्पियर ब्याट्रीमा देख्नुभयो सेम अप्सन। हामीले हिजो तपाईँले देख्नुभयो भने यहाँबाट धरान पुगेर आउँदाखेरि विराटनगरबाट धरान पुगेर आउँदाखेरि 79 किलोमिटर भएको छ, 79.3 किलोमिटर भएको छ। हामी त्यति गुरेर आयो, त्यही पनि फर्केर आउँदाखेरिसम्म पनि हामीसँग अझै पनि 3 पोल 4 पोल चार्ज रहेछ है। हिजो 3 पोल थियो, आज 4 पोल देखाइरहेछ भन्दाखेरि जोस रातभरिमा अलि त्यो हुन्छ नि त। सो यहाँ चाहिँ तपाईँले देख्नु भने अझै पनि 4 पोल चार्ज हामीले अझै पनि बाँकी छ र यति हामी हिँडिसक्यो।
भन्दाखेरि अझै पनि मन लाग्छ यो 40-50 किलोमिटर हिँड्न सक्छ है, 30 देखि 40 त पक्कै अझै हिँड्न सक्छ। र यहाँ चाहिँ कतिको स्पिडमा गुडिरहेको छ त्यो चाहिँ यहाँ देखाउँछ, म देखाइदिन्छु तपाईँलाई हैन। सो टप स्पिडको बारेमा कुरो गर्ने भने यहाँ चाहिँ हेर्नुभयो भने हामीले चाहिँ 35 देखि 40 किलोमिटर पर आवरको स्पिडमा यो गुड्न सक्छ, यहाँ चाहिँ देखाउँछन्। सो नर्मली यो चाहिँ अहिले लोड नभएको कारणले, तर लोड भयो भने यो 35 देखि 40 के बिचमा हुने रहेछ। सो यसको फुल स्पिड टप स्पिड यति भयो। र यसमा स्पिड मोड तपाईँले यहाँ चाहिँ पाउनुहुन्छ 3वटा स्पिड मोड। फर्स्ट मोड यहाँ चाहिँ फर्स्ट देखायो, सेकेन्ड मोड यहाँ सेकेन्ड देखायो, यहाँ थर्ड मोडमा चाहिँ थर्ड देखाउँछन्। र त्यसैगरी यहाँ भोल्टेज कति छ भनेर देखाउँछ, यहाँ कति भोल्ट छ। त्यसैगरी यहाँ चाहिँ हामीले एउटा चाबीको अप्सन पाउन सक्छौँ। सो यहाँ चाहिँ चाबीको अप्सन पाउँछ, चाबीमा यहाँ रिमोट हुन्छ एउटा चाहिँ, त्यसैगरी पछाडि व्हिल लक गर्ने एउटा रिमोट हुन्छ, व्हिल लक गर्ने अरू अप्सन जस्तै छ, सिम्पल छ, कसैले चोरिस भनेर। रिमोटमा तपाईँको यो चाहिँ साइरनको अप्सन। त्यसैगरी तपाईँले कम्पनीले एउटा यस्तो खालको तपाईँले यस्तो खालको एउटा चाहिँ तपाईँको रिङ पनि दिने रहेछन् चाबीको साथमा। यहाँ चाहिँ कम्पनीको पुरै डिटेल तपाईँले यसमा चाहिँ पाउनुहुन्छ। सो यसमा चाहिँ एकचोटि हेर्नुहोस् र कम्पनीमा तपाईँले कल गर्न सक्नुहुन्छ। र यतातिर तपाईँले हेर्नु भने इजिगोको यो चाहिँ खासमा हो, यो चाहिँ भव्य इन्टरनेसनल यता लेखिरहेको छ भने यता इजिगो भनेको यो साइकलको मोडल कम्पनीको नाम हो है, इजिगो भनेको। सो यसलाई चाहिँ अब यहाँ हामी फेरि जहाँ चाहिँ चाबी र अर्को कुरा यहाँ चाहिँ मोबाइल होल्डरको अप्सन पनि तपाईँले पाउनुहुन्छ है। सो यो मोडलमा चाहिँ केही कुरा कमी राखेको छैन, नराम्रो भन्नुपर्ने कुरा केही छैन। यहाँ मोबाइलको होल्डर तपाईँ राखेर यसलाई फेरि टाइट गरिदिनु। साइडमा 2टा मिरर पाइराख्नु भएको छ, कटआउट ब्रेक पाइराख्नु भएको छ, साइड लाइट इन्डिकेटर, हर्न, त्यसैगरी एक्सिलेटर साइडमा। र यहाँ चाहिँ डिक्यूको स्पेस तपाईँले पाउनुहुन्छ। यहाँ चाहिँ यसमा चाहिँ हेर्नु मेरो चाहिँ यहाँ चार्जर, क्यामेरा, माइकको सामानहरू यहाँ चाहिँ राखेको छु, अझ झोला छ तल, यति सामानहरू रहेछ भन्दाखेरि। त्यसैगरी अर्को कुरा चाहिँ यहाँ त अगाडिमा पनि तपाईँले यो मोटो खालको टायर अगाडि र पछाडि दुईटैमा हामीले ड्रम ब्रेकको अप्सन पाउन सक्छौँ, जस्तो खालको छ। र अगाडिको सस्पेन्सन पनि मजाले काम गर्छ है, हेर्नुभयो, देख्नुभयो। सो अगाडिको सस्पेन्सनले पनि मजाले काम गर्छ र सस्पेन्सन एकदमै कम्फर्टेबल रहेछ। त्यति मात्रै होइन, यहाँ चाहिँ पछाडिको सिट यदि देख्नुभयो भने तपाईँले यो पछाडिको सिटको यहाँ चाहिँ स्प्रिङलाई अझै मोडिफाई गरेको छ, जसले गर्दाखेरि बस्दाखेरि तपाईँको होइन अफ रोडमा पनि यसले चाहिँ मजाले पर्फर्मेन्स दिन्छ। तपाईँलाई थाहा नै छ हामी हिजो विराटनगरदेखि धारान पुगेर आएको, र यही मोबाइल होल्डरमा तपाईँले चार्जिङ पोर्टको पनि सुविधा पाउनुहुन्छ। मुनितिर एउटा चार्जिङ पोर्टको अप्सन हामीले यहाँ पाउन सक्छौँ। यहाँ चाहिँ तपाईँले देख्नुभयो भने चार्जिङ पोर्टको अप्सन पाउँछ यो मोबाइल होल्डरमा। त्यति भयो। त्यसैगरी 3 इन्चको व्हिल रहेछ र टायरको यो मोटाइ भनेको 3 रहेछ। सो यसरी कुरो गर्ने टायर साइज कुरो भने 20/3.0 भन्ने यसको टायर साइज रहेछ र एलो व्हिलको साथमा आउँछ। त्यसैगरी पछाडिमा पनि हाम्रो सेम रहेछ, पछाडिमा पनि तपाईँले चाहिँ 20 इन्चकै व्हिल पाउनुहुन्छ र यसको टायर साइज पनि 3 mm छ। सो 20/3 पछाडिमा पनि रहेछ। र अर्को कुरा एकदमै मन परेको यसमा चाहिँ प्याडल एसिस्ट मोड पनि पछिल्लो समय थपिएर आएको छ है। यो हेभी मोडलमा पहिला प्याडल एसिस्ट मोड थिएन भन्दाखेरि यसमा चाहिँ अहिले प्याडल एसिस्ट मोड पनि थपिएर आएको छ। सो यसरी हामीले 2 नम्बरमा राखेर यसलाई चाहिँ 2 नम्बर मोडमा राखेर हामीले प्याडलिङ गऱ्यो भने यो चाहिँ मजाले प्याडल एसिस्टले मोड काम गर्नेछ। सो साइक्लिङ गर्न मन लाग्यो या एक्सर्साइज गर्न मन लाग्यो त्यो पनि युज गर्न पाउनुहुन्छ। त्यसैगरी कहिलेकाहीँ चाहिँ ब्याट्री सक्यो भने चाहिँ यो मोडमा तपाईँले युज गरेर आफ्नो गन्तव्यसम्म पुग्न पाउनुहुन्छ। र अर्को कुरा चाहिँ यहाँ चाहिँ फुट रेस्टको अप्सन पनि दिइरहेको छ, यसरी खुट्टा राख्न पाइन्छ। र अर्को यसमा नराम्रो भन्नुपर्ने पहिलोको मोडलहरूमा नराम्रो भन्नुपर्ने कुरोहरू थियो, जस्तै टायर साइजको कुरा थियो, व्हिल साइजकोहरूको कुरो थियो, व्हिल हेर्दाखेरि राम्रो थिएन। सो अहिले चाहिँ सबै कुरा मोडिफाई भइरहेपछि अब यसमा नराम्रो भन्नुपर्ने कुरा मलाई केही छैन। रेन्जले पनि मलाई चित्त बुझेको छ। पहिला डिजिटल डिस्प्ले थिएन, यसले चाहिँ एलसिडी नै डिस्प्ले राखिदिएको छ, जहाँ चाहिँ सबै अप्सनहरू तपाईँले पाउनुहुन्छ, अघि देखाइसकेँ। त्यसैगरी पछाडिमा पनि जुन टायरको जुन थिकनेस छ नि एउटा बाइक जस्तै फिल हुने खालको भयो। त्यसैगरी यसलाई चाहिँ अब हामी स्कुटर, बाइक र बाइसाइकल तिनटै भन्न पाउनेछौँ। र यसमा चाहिँ अब के रहेछ भने तपाईँको लाइसेन्स चाहिँदैन, बिलबुक चाहिँदैन, हेलमेट लाउनु पर्दैन, र हेलमेट चाहिँ लाउनु होला है। हेलमेट देख्नु भने साइड लाइट इन्डिकेटरको पनि अप्सन पाउन सकिन्छ। र यसले गर्दाखेरि के रहेछ भने हेलमेट चाहिँ तपाईँले चाउँदाखेरि राख्नु होला, किनभने यसको स्पिड चाहिँ 35 देखि 40 किलोमिटर पर आवर पुग्ने रहेछ। त्यही भएर तपाईँले भोलि पर्सि गाह्रो हुनसक्छ एक्सिडेन्ट भयो भने हेलमेट चाहिँ तपाईँहरूले सबैमा लाउनु होला है। साइकल भए पनि तपाईँको यो त पावरफुल रहेछ नि, त्यही भएर। सो यसको नर्मली अरू कुरो गर्ने भने लगभग अप्सनहरू तपाईँले देख्नुभयो भने सबै अरू अप्सनहरू तपाईँले देख्नुभयो भने हाम्रो जुन पहिलाको मोडलहरू थियो त्यस्तै सबै मोडलहरू अप्सन रहेछ। रिमोटहरूमा पनि त्यही अप्सन रहेछ। त्यही भएर म धेरै कुरो गर्न चाहन्न। अब किन्नु पऱ्यो भने कसरी किन्ने त। सो अहिले चाहिँ हामी विराटनगरको मुनाल पथमा छौँ र तपाईँ ठ्याक्कै बजाज सोरुमको साइडमा चाहिँ यो सोरुम पाउनुहुन्छ। यसको इजिगो भनेर पाउनुहुन्छ, जहाँ चाहिँ भव्य इन्टरनेसनल भनेर सप्लायर्सको नाम हो भने यो चाहिँ इजिगो भन्ने कम्पनीको नाम हो। र विराट नर्सिङ होमको साइडमै रहेछ। विराट नर्सिङ होम भनेपछि सबैले थाहा नै हुन्छ। र त्यतातिर एउटा पेट्रोल पम्प छ र पेट्रोल पम्पको साइडमा चाहिँ तपाईँले बजाज सोरुम र यो टाँसिएर एकै ठाउँमा छ यो सोरुम छ इजिगोको। त्यहाँ एकचोटि भिजिट गर्नुहोस्, किन्न मन लाग्यो भने त्योभन्दा अगाडि टेस्ट राइड गर्नुहोस् अनि मात्रै किन्नु होला। र फाइनली अब हामी कुरो गरौँ प्राइसको बारेमा। सो यसको प्राइसको बारेमा कुरो गर्ने भने यसको प्राइस चाहिँ 1,22,000 रुपियाँ रहेको छ। यो चाहिँ 20 एम्पियर ब्याट्री राखेर लिनुभयो भने र एलो व्हिल भएको कारणले अलि मोटो टाइपको व्हिल भएको कारणले मोटर पावरफुल भएको कारणले यसको प्राइस अघिल्लो मोडलभन्दा अलि बढी छ। अघिल्लो मोडलको 1,15,000 थियो भने यसको प्राइस चाहिँ तपाईँको 1,22,000 रहेछ, किनभने यो चाहिँ बाइक जस्तो मोडलमा भएको कारणले। स्पोगोला व्हिलको 1,00,000
15,000 रुपियाँ रहेको छ। त्यो चाहिँ एकचोटि हेर्नु होला। वारेन्टीको बारेमा कुरो गर्नु, यसमा ब्याट्रीमा तपाईँले 6 मन्थको वारेन्टी पाउनुहुन्छ, जुन चाहिँ सबै ब्याट्री जुन ब्याट्रीले पनि 10 एम्पियरको लिए पनि 15 एम्पियरको लिए पनि 20 एम्पियरको लिए पनि तपाईँले सेम वारेन्टी पाउनुहुन्छ। सो तपाईँहरूले भिडियो कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। तपाईँसँग केही जिज्ञासा छ भने कमेन्ट बक्समा छोड्नु होला।